आईपीओ को बिक्री गरी सर्वसाधारण बाट उठेको पैसा कुम्ल्याउने योजना बनाएको घोराई सिमेन्ट इंडस्ट्री को आईपीओ अन्ततः स्थगित भएको छ। फर्जी आवेदन परेको भन्दै सीडीएस एन्ड क्लियरिङ लिमिटेडले जानकारी गराएपछि नेपाल धितोपत्र बोर्डले सोमबार आईपीओ स्थगित गरेको हो। कम्पनी घाटामा गएको थाहा पाएका कर्मचारी र स्थानीयले समेत पैसा कुम्ल्याएर भाग्छन् कि भन्ने डरले खरिद नगरेको आईपीओ सर्वसाधारणका लागि बिक्री खुल्ला गरिएको हो। सर्वसाधारणको ध्यान आकर्षण गरी जसरी पनि पैसा उठाउने योजना बनाएको कम्पनीको करतुत सीडीएसले पत्ता लगाएको छ। धेरै आईपीओको बिक्री भएको देखाउनका लागि कम्पनीको सेयरमा 14 जनाभन्दा धेरैले आफ्नो बैंक खातामा रकम नभए पनि प्रति व्यक्ति 10 लाखको दरमा आवेदन भेटिएको हो। आईपीओमा बढी आवेदन देखाएर सोझा साझा सेयर लगानीकर्ताहरूलाई लगानी गर्न हौसाउनका लागि यसो गरिएको प्रष्ट भएको छ। बैंक खातामा रकम नै नभएका व्यक्तिहरूलाई यति धेरै आईपीओ खरिदका लागि आवेदन दिन लगाएको वा कम्पनी आफैले यस्तो गरेको प्रष्ट देखिएको छ। सर्वसाधारण ठग्ने कम्पनीको यो मानसिकताका कारण लगानी गरिसकेका व्यक्तिहरूको पैसा डुब्ने निश्चित जस्तै बनेको छ। हुन त आईपीओ जारी हुनुभन्दा अगाडि घोराईले आईपीओबाट सर्वसाधारण ठग्ने योजना बनाएको समाचार नआएका होइनन्। तर ती सबै समाचारको व्यवस्था गर्दै तन्न पैसा कमाउने सपना देख्दै सर्वसाधारणले आईपीओ भरे। अब आईपीओ भरेका व्यक्तिको पैसा सजिलै फिर्ता आउला भन्न सकिन्न। कम्पनीले आफ्नै योजनामा ठुलो संख्यामा आवेदन भर्न लगाएर आफै रिजेक्ट गर्न समेत भएको छ। अन्य कम्पनीको 5-10% आवेदन रद्द हुने गरेकोमा घोराईको करिब 1,30,00,000 किता सेयर त्यो पनि प्रमाणीकरण नै नगरी रिजेक्ट गरिएको सीडीएसले बताएको छ। कम्पनीले सर्वसाधारणलाई आकर्षित गर्न यतिसम्म गरेको छ कि जम्मा 69,11,670 किता सेयर निष्कासन गरेकोमा झन्डै 2,33,00,000 किता सेयर खरिदका लागि आवेदन परेको छ। त्यसमा पनि 1,00,00,000 किता बढी रिजेक्ट भएको छ। हुन त कम्पनीले आईपीओ बिक्रीका लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृत पाउँदाका बखत नै यसलाई शङ्कास्पद रूपमा हेरिएको थियो। उत्तिकै विशेषता भएको अन्य कम्पनीलाई त्यही मूल्यमा बिक्रीका लागि स्वीकृत दिन आनाकानी गर्ने बोर्डले घोराईको आईपीओलाई प्रिमियम शुल्क सहित 435 रुपियाँमा बिक्री गर्न दिएको थियो। त्यसमाथि कम्पनीले झुटा वित्तीय विवरणहरू धितोपत्र बोर्डमा पेश गरेको समाचारहरू आइ नै रहेका थिए। कम्पनीको बारेमा शङ्कास्पद कुराहरू छ्यापछ्याप्ती हुँदा बोर्डले त्यसको वास्ता नै नगरी स्वीकृति दिँदा यसमा बोर्डलाई पनि कम्पनीले आफ्नो मुठीमा पारेको हुन सक्ने शङ्का छ। तर पछिल्लो समय विवाद बढ्दै गएपछि बोर्डले अनुसन्धान भइरहेको दावी गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।